नमस्ते साथीहरु, स्वागत छ हाम्रो YouTube च्यानल टेक्नो इन नेपालीमा। साथीहरु, धेरै पछाडी आजको यस भिडियोमा म तपाईहरुलाई एउटा अनबक्सिङ भिडियो लिएर आएको छु र साथीहरु आजको यस भिडियोमा म तपाईहरुलाई OnePlus स्मार्ट वाचको चाहिँ अनबक्सिङ गर्न जाँदै छु। हुन त यो स्मार्ट वाच धेरै अगाडि नै लन्च भएको थियो र अहिले आएर चाहिँ मैले पर्चेस गरेको छु। सो आजको यस भिडियोमा म तपाईहरुलाई यही वाचको चाहिँ अनबक्सिङ गरेर देखाउने छु र साथीहरु यो वाच चाहिँ तपाईले अफलाइन अनलाइन दुईटैबाट चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। सो साथीहरु धेरै ढिला नगरी म तपाईहरुलाई अनबक्सिङ तिर लादै छु। त्यसैले भिडियोलाई अन्तसम्म हेर्नु होला र त्यस्तै गरी आज तपाईहरु यस च्यानल पहिलोचोटी हेर्दै हुनुहुन्छ भने अवश्य नै च्यानललाई सब्स्क्राइब गर्नु होला। ओके साथीहरु, OnePlus को अनबक्सिङ यही रहेको छ। तपाईहरुले अगाडि पछाडी OnePlus को ब्रान्डिङ देख्न सक्नुहुनेछ र म यसलाई चाहिँ अब कट गरेर ओपन गर्ने छु र यो चाहिँ प्लास्टिक कभरले चाहिँ र्याप गरिएको छ। तपाईहरुले देख्न सक्नुहुनेछ रेड बक्समा भने यसलाई चाहिँ हामी प्लास्टिक कभर चाहिँ अब यसलाई रिमुभ गर्दै छौं र हाम्रो वाच ओपन भइसकेको छ। तपाईहरुले देख्न सक्नुहुनेछ एकदम एट्र्याक्टिभ रहेको छ भने त्यस्तै गरी यसलाई चाहिँ प्लास्टिकले चाहिँ रब गरेको छ र तपाईहरुले देख्न सक्नुहुनेछ एकदम प्रिमियम लुक रहेको छ र त्यस्तै गरी बक्स मुनि चाहिँ यसको चार्जर प्लस युजर म्यानुअल दिएको छ। अब युजर म्यानुअल धेरै मोटो रहेको छ, धेरै मात्रामा दिएको छ। तपाईहरुले देख्न सक्नुहुनेछ यो चाहिँ युजर म्यानुअल रहेको छ, धेरै ल्याङ्ग्वेजमा दिएको छ भने त्यस्तै गरी मुनितिर तपाईहरुले यो स्मार्ट वाचको तपाईले म्याग्नेटिक चार्जर देख्न सक्नुहुनेछ र तपाईले हाम्रो वाच रहेको छ प्रिमियम क्वालिटीको। तपाईले देख्न सक्नुहुनेछ एकदम प्रिमियम क्वालिटीको रहेको छ र ओपन हुँदैछ OnePlus को ब्रान्डिङ तपाईले देख्न सक्नुहुनेछ धेरै प्रिमियम लुक रहेको छ र पछाडी चाहिँ तपाईले म्याग्नेटिक चार्जर देख्न सक्नुहुनेछ। यसको एमुलेट डिस्प्ले रहेको छ, तपाईले देख्न सक्नुहुनेछ एकदम स्मुथ टच स्क्रिन पनि एकदम राम्रो रहेको छ जसमा चाहिँ धेरै क्वालिटीहरु दिइरहेको छ। तपाईले हार्टबिट रेट पनि यहाँबाट चेक गर्न सक्नुहुनेछ, मोडल नम्बर तपाईले यहाँ देख्न सक्नुहुनेछ र यसको टच स्क्रिन पनि मलाई एकदम राम्रो लागेको छ भने त्यस्तै गरी यो फोनमा चाहिँ तपाईले लाउड स्पिकरमा कुरा गर्न सक्नुहुनेछ। यो स्मार्ट वाचमा लाउडमा राखेर तपाईले कुरा गर्न सक्नुहुनेछ, कुनै व्यक्तिसँग नि कुरा गर्न सक्नुहुनेछ भने त्यस्तै गरी यसको लागि चाहिँ तपाईले आफ्नो स्मार्ट फोनमा चाहिँ कनेक्ट गर्नुपर्ने हुनेछ ब्लुटुथबाट र त्यस्तै गरी यसमा तपाईहरुले चाहिँ फुल चार्ज गर्नलाई 20 मिनेट लाग्छ भने फुल चार्ज गरिसकेपछि तपाईले 15 दिनसम्म चलाउन सक्नुहुनेछ। एकदम प्रिमियम लुक छ, तपाईले देख्न सक्नुहुनेछ र एकदम लगाउँदा पनि एकदम इजी र कम्फर्ट रहेको छ जसमा चाहिँ हार्टबिट रेट देखि लिएर तपाईले ब्लड प्रेसर पनि यहाँबाट क्याल्कुलेसन गर्न सक्नुहुनेछ र तपाईहरु चाहिँ कति हिँड्नुहुन्छ स्टेप काउन्ट पनि यसले गर्नेछ भने त्यस्तै गरी यो चाहिँ तपाईहरुले आफ्नो स्मार्टफोनमा चाहिँ पेयर गर्नुपर्ने हुनेछ र पेयर गरिसकेपछि तपाईहरुको स्मार्टफोनमा आएका कलहरुलाई तपाईहरुले लाउड स्पिकरमा राखेर पनि कल गर्न सक्नुहुनेछ। धेरै फेसिलिटीहरु यसमा दिइरहेका छन् र पर्सनली नै मलाई यो फोन चाहिँ एकदम राम्रो लागेको छ, एकदम राम्रो लुक रहेको छ, हातमा लगाउँदा पनि एकदम कम्फर्ट देखिएको छ र एकदम प्रिमियम क्वालिटीको रहेको छ र त्यस्तै गरी स्टिल्सको यसको चाहिँ कभर रहेको छ जसमा चाहिँ एकदम लाइट वेट रहेको छ र प्रयोग गर्न पनि एकदम इजी र सजिलो छ। साथीहरु तपाईहरुले पनि एकपल्ट यसलाई चाहिँ ट्राई गर्न सक्नुहुनेछ। यो चाहिँ अफलाइन र अनलाइन दुईटैमा चाहिँ तपाईहरुले नेपालमै जहाँ कहीँबाट सजिलैसँग पर्चेस गर्न सक्नुहुनेछ।